यस पवित्र स्वयम्भूनाथ परिसरमा ऐतिहासिक ज्ञानमाला भजन खलको पुनर्निर्मित भवनको उद्घाटन समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा पुनर्निर्माण कार्यमा संलग्न नेपाल सरकारको पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण र काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिँदै भजन खलको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यो भवनको निर्माण कार्यमा जनसहभागिता जुटाएर सहभागी हुनुहुने र आज पुरस्कृत सम्मानित हुनुहुने सबै महानुभाव व्यक्तित्व दिदीबहिनीहरूलाई पनि म हार्दिक बधाई, शुभकामना र धन्यवाद दिन चाहन्छु। राष्ट्रको उत्थानमा समर्पित हुन गठन गरिएका सङ्गठन वा संस्थाहरूको गौरवपूर्ण इतिहास र कार्यले वर्तमान तथा भविष्यमा समेत सधैँ महत्त्वपूर्ण सन्देश प्रवाह गर्दै समाजलाई सत्मार्गमा लाग्न उत्प्रेरित गरिरहेको हुन्छ। ज्ञानमाला भजन खल त्यस्तै ऐतिहासिक विरासत बोकेको सामाजिक तथा सांस्कृतिक संस्था हो, जसले समाजलाई जागृत गर्दै आएको छ र सधैँ गरिरहनेछ भन्ने मेरो पूर्ण विश्वास छ। ज्ञानमाला भजन खल स्थापना गरिनुको प्रमुख उद्देश्य समाजमा शान्तिका प्रवर्तक बुद्धका शाश्वत उपदेशको प्रवर्धन गरी सद्भाव, सहिष्णुता र सामाजिक चेतना फैलाउनु, नागरिकलाई साक्षर बनाउनु तथा सांस्कृतिक जागरण ल्याएर महिला हकको पक्षमा समेत नागरिकलाई गोलबन्द गर्नु रहेको छ। आम जनतालाई अँध्यारोमा राख्ने त्यस बेलाको निरङ्कुश जहानिया शासन व्यवस्थामा समग्र सामाजिक हितका निम्ति अग्रसर हुन ठुलो चुनौतीको सामना गर्नु पर्दथ्यो। तर पनि भजन खलले जसरी आफ्नो अस्तित्व र दायित्वलाई अविचलित रूपमा पुरा गर्यो, त्यसको स्मरण मात्रले पनि हामी सबैलाई आज पर्यन्त प्रेरित गरिरहेको छ। यस्तो ऐतिहासिक जिम्मेवारी वहन गरेको संस्थाले समाज सापेक्ष क्रियाकलाप अगाडि बढाउँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। ज्ञानमालाका संस्थापकहरूले निरन्तर भजन तथा सङ्गीत, गीत जस्ता रचनात्मक क्रियाकलापद्वारा समाजमा उज्यालो छर्ने कार्य गरिरहँदा कुनै पनि अवरोधले गलाउन सकेन। सांस्कृतिक, धार्मिक र जातीय विविधताको अनुपम फुलबारीको रूपमा रहेको विशेषता र मूल्य मान्यताको अभिवृद्धिमा खलले सधैँ योगदान पुर्याइरहेको छ। आजको दिनले बौद्ध दर्शनको अनुसरण गर्दै मन, वचन र कर्मद्वारा शान्ति, सहिष्णुता र भातृत्वको सन्देश विस्तार गर्न र मानव जीवनलाई अनुशासित, सुखी र समृद्ध बनाउन थप प्रेरणा प्रदान गर्नेछ भन्ने मलाई लागेको छ। जनताका आस्थाका मौलिक सांस्कृतिक धरोहरहरूको सम्वर्धन गर्न, त्यस वरपरका प्राकृतिक सम्पदाको संरक्षण गरी पर्यावरण सन्तुलन कायम राख्नु अति आवश्यक छ। प्रकृति र संस्कृति एक अर्काका परिपूरक हुन्। त्यसैले यस्ता पुरातात्विक सम्पदा र सांस्कृतिक स्थलहरूको स्वच्छता र कलात्मक सौन्दर्यतामा जोड दिँदै त्यसको मौलिकपनलाई जोगाउनु आवश्यक रहन्छ।
यसका निम्ति यस क्षेत्रमा रहेका प्राकृतिक विज्ञान सङ्ग्रहालय, ज्ञानमाला भजन खल जस्ता संस्थाहरूले यहाँको प्रकृतिलाई सिँगारेर अमूल्य सांस्कृतिक निधिहरूलाई जगेर्ना गर्न सहयोग पुर्याउनु हुनेछ, ध्यान दिनुहुनेछ भन्ने मलाई लागेको छ। यस्तो सृजनात्मक कार्यबाट एकातिर हाम्रा मूर्त तथा अमूर्त सम्पदाको संरक्षण हुन पुग्दछ भने अर्कोतिर यो स्थल एक दिगो सांस्कृतिक पर्यटकीय गन्तव्यको रूपमा समेत विकसित हुनेछ। यसबाट स्थानीय समुदायको आय आर्जनमा मद्दत मिल्दछ भने देशको आर्थिक विकासमा समेत टेवा र प्रोत्साहन हुनेछ। यो पुनर्निर्मित सत्तल उद्घाटन भइरहेको समयमा अतीतको थोरै मात्र पनि स्मरण गरेको खण्डमा संस्थाको स्थापना गर्ने र संस्थालाई आजको अवस्थासम्म ल्याइ पुर्याउन भूमिका खेल्ने व्यक्तित्वहरूप्रति सम्मान हुनेछ भन्ने मलाई लागेको छ। 2072 सालको विनाशकारी भूकम्पले भवनमा ठुलो क्षति पुर्याएर पनि त्यसले खलको उद्देश्यलाई विचलित बनाउन सकेन र ऐतिहासिक दायित्व पुरा गर्न प्रेरणा प्रदान गरिरहेको छ। हाम्रो सहर काठमाडौँ विश्वका उत्कृष्ट सांस्कृतिक नगरको रूपमा समेत चिनिएको छ, तर वर्तमानमा उपत्यकामा धुलोको कारणले गर्दाखेरि प्रदूषणहरू फैलिएर यहाँको मानव जीवन जनस्वास्थ्यलाई गम्भीर क्षति पुर्याइरहेको स्थिति छ। यसबाट बच्नको लागि हामीले पर्यावरणलाई स्वच्छ सन्तुलित कायम राख्नुपर्ने आवश्यकता रहेको छ। त्यस अनुकूलका औजार साधनहरूको प्रयोग गर्नतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै हाम्रो देशमा आर्थिक रूपमा केही आर्थिक उत्पादकत्व वृद्धि गर्ने कुरामा पनि ध्यान दिनुपर्ने अवस्था छ। हाम्रो देश कृषि प्रधान देश भएर पनि कृषिजन्य र कतिपय वनजन्य उत्पादनहरूमा हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ, जसले गर्दा मुलुकले ठुलो व्यापार घाटा बेहोर्नु परिरहेको अवस्था छ। प्राकृतिक सम्पदा र स्रोतले भरिपूर्ण देश भएर पनि हामीले त्यसलाई देशको राष्ट्रको समुन्नति र जनजीवनको समृद्धिको लागि यथार्थ आवश्यकता अनुसार प्रयोग गर्न नसकिरहेको अवस्थाले चुलिएको व्यापार घाटाको कारणले गर्दाखेरि हामी परनिर्भरतातर्फ गइरहेका छौँ। आजको आवश्यकता मुलुकको विकासको लागि आत्मनिर्भरतामा ध्यान दिनु पर्दछ र आत्मनिर्भर हुन सक्ने हामीसँग पर्याप्त मात्रामा स्रोत र साधन रहिरहेको छ। त्यस्तै जलवायु परिवर्तनको कारणले पनि विश्व नै सङ्कटतर्फ धकेलिरहेको छ र हामी पनि त्यसको सामना गरिरहनु पर्ने अवस्थामा छौँ र थुप्रै उदाहरणहरू हामीले हाम्रो वरिपरि देखेका छौँ र भोगिरहेका छौँ र विश्वको जलवायु परिवर्तनको सङ्कटको धक्का हामीलाई लागिरहेको छ। यस्तो अवस्थामा बुद्धको प्रसिद्ध उपदेश अप दीपो भव, जसको कारण हो व्यक्तिले आफ्नो प्रकाश आफै बन्न सक्नुपर्छ भन्ने अर्थलाई हामीले हेर्दा हाम्रो देशका जुन आर्थिक स्रोतहरू छन्,
प्राकृतिक स्रोतहरू छन् जसले गर्दा हामी हाम्रो समृद्ध राष्ट्र निर्माण गर्न सक्छौँ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। मैले यो कुरा आज किन यो ठाउँमा चर्चा गरिरहेको छ भने स्वयम्भूनाथको यो पवित्र प्राङ्गणमा मैले भन्नुपर्ने आवश्यकता मलाई यसकारण पनि महसुस भयो कि यो ज्ञानमाला भजन खलले सत्तलको पुनर्निर्माण गर्नुपर्दा जुन सोच अगाडि सार्यो कि आफ्नै स्रोत र साधनलाई परिचालन गरेर नेपाली स्वाभिमानलाई कायम राख्ने र आफ्नो इतिहास रच्ने, यो सानो कुरा छैन। यो जुन सोच यहाँ प्रकट भएको छ, यो हामीले राष्ट्रिय रूपमा नै यो सोचलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसैले यो महत्त्वपूर्ण कार्य हामीले आत्मनिर्भरताको दिशातर्फ गएर यो परनिर्भरतालाई कम गर्दै जानुपर्ने आजको आवश्यकता छ। यसको निम्ति हामीसँग उपलब्ध जो स्रोत छ, आज हामी सुनिरहेका छौँ, हाम्रो देशमा बिस्तारै विद्युत उत्पादन बढिरहेको छ, तर हामीले त्यसको पर्याप्त प्रयोग गर्न सकिरहेको छैन। हामीसँग त्यो विद्युतको आन्तरिक खपत बढाउनको लागि पूर्वाधारका समस्याहरू छन्। ती पूर्वाधारहरूलाई हामीले पुरा गर्ने हो भने हामीलाई अहिले जुन चुलिएको व्यापार घाटा छ, त्यो व्यापार घाटालाई हामी कम गर्न सक्छौँ र हाम्रो आन्तरिक एउटा आर्थिक वृद्धि पनि हामीले धेरै गर्न सक्छौँ। त्यस्तो कुराहरूमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो उपत्यकामा थुप्रै इँटा भट्टाहरू चाहिँ अहिले सञ्चालनमा छन्। इँटा भट्टाले पनि धेरै नै प्रदूषणहरू गरिराखेको छ। इँटा भट्टामा हामीले किन यो विद्युत प्रयोग नगर्ने? त्यस्तै गरेर नेपालमा थुप्रै सिमेन्ट कारखानाहरूको सम्भावना छ र अहिले पनि कति चलिरहेका छन्। तिनीहरूलाई हामीले किन पर्याप्त मात्रामा चाहिँ विद्युत उपलब्ध नगराउने? जुन हामी वायु प्रदूषणको चपेटामा परिरहेका छौँ भनेदेखि यातायात अथवा यो यातायात जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ विद्युतीय यातायातहरूमा किन हामीले यो उपत्यकालाई नलाने? काठमाडौँ उपत्यकालाई हामीले इलेक्ट्रिक भेहिकलमा मात्रै हामीले लाने हो भने पनि यहाँको वातावरण स्वच्छ हुन्छ र हामीले जुन पेट्रोलियम पदार्थमा चाहिँ बोझ बोकिरहेका छौँ त्यो कुराबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ र हामीले हाम्रो सन्तुलन चाहिँ आर्थिक सन्तुलन हामीले कायम गर्न सक्दछौँ। किनभने जुन यो आयात बढिरहेको छ हामीले त्यसलाई प्रतिस्थापन गर्न चाहिँ सक्दछौँ। त्यसैले गर्दाखेरि स्वच्छ विद्युतीय ऊर्जाको यत्रो ठुलो भण्डार जुन छ त्यसलाई हामीले आत्मनिर्भरताको लागि किन प्रयोग नगर्ने? आज जुन तपाईँहरूले यो ज्ञानमाला भजन खलका पदाधिकारीहरूले जुन सन्देश दिन खोज्नु भएको छ, यो सन्देश हामी सबै नेतृत्व पङ्क्तिले राम्रोसँग मनन गर्नुपर्ने देखिन्छ। 3-4वटा कुरामा मात्रै इँटा भट्टा, अन्य पनि कारखानाहरू, त्यसपछि ल्याएर यो सिमेन्ट उद्योग, कृषिमा पनि सिँचाइको जुन उपयोग हुन्छ, सिँचाइ सञ्चालनको लागि घरेलु ग्यासहरू हामी जुन यो प्रयोग गरिराखेका छौँ त्यसमा हामीले यो नवीकरणीय ऊर्जालाई हामीले स्वच्छ ऊर्जालाई प्रयोग गर्न सक्यो। खाना पकाउने क्षेत्रमा भने हामीले अनि त्यस्तै भेहिकलहरूमा हामीले गर्न सक्यौँ भने हामीले यो जुन तपाईँहरूले छर्न खोज्नु भएको आत्मनिर्भरताको सन्देश छ त्यसले सार्थक रूप लिन्छ भन्ने मलाई लागेको छ। काठमाडौँ देशको राजधानी हो, यो नमुना हुन सक्छ। नमुनाको रूपमा हामी अगाडि बढाउन सक्दछौँ। त्यसैले गर्दाखेरि मैले आजको यो सांस्कृतिक कार्यक्रम भए पनि मैले जलवायु परिवर्तनले हाम्रो जनजीवनमा ल्याइरहेको, देशमा ल्याइरहेको सङ्कटको बारेमा र त्यस्तै यो परनिर्भरता आर्थिक क्षेत्रमा हुने जुन कुरा छ
त्यसको कारणले हाम्रो जीवनमा ल्याइरहेको जुन समस्याहरू छ त्यो कुरालाई मैले अलिकति यो सांस्कृतिक क्षेत्रसँग जोडेर र तपाईहरूको मनोभावना जुन तपाईहरूको मनोभावना छ त्यसलाई चाहिँ मनन गरेर मैले अलिकति यो कुरा राख्न खोजेको हो र तपाईहरूले सुनिदिनु भयो। मलाई धेरै खुसी लागेको छ आज यो पवित्र स्वयम्भूनाथमा आएर यति कुराहरू चर्चा गर्न पाउँदा मलाई सन्तुष्टि पनि छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।